टिकटकमा गइसकेपछि हजुरले यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ। गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ हजुरले यस्तो टाइपको भिडियो आउनेछ। यहाँ देख्न सक्नुहुन्छ यस्तो टाइपको भिडियो आयो भने क्यापकट फ्री भिडियो एडिटरमा क्लिक गर्नुहोस् र यस्तो टाइपको हजुरको इस्यु पनि देख्न सक्नुहुन्छ। सो ओपन क्यापकटमा क्लिक गर्नुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ हजुरले फेरि त्यस्तै गर्नुभयो भने टेम्प्लेटमा क्लिक गर्नुभयो भने यस्तै टाइपको इस्यु आउनेछ। यहाँ देख्न सक्नुहुन्छ क्यापकटमा क्लिक गरेर ओपन क्यापकटमा। सो यहाँ देख्न सक्नुहुन्छ यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ। सो हजुरलाई चाहिँ यस्तो इस्यु चाहिँ छ भने हजुरलाई चाहिँ एउटा लिङ्क डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु। हजुरले यसरी यसलाई एकैचोटि क्रोम ब्राउजरमा लिनुहोला। यस्तो टाइपले प्रेस गरेर यस्तो टाइपले लिनुहोला र ओपनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ सो टेम्प्लेटमा लानेछ। सो अलिकति लोडिङ नै लिनेछ। सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो टेम्प्लेट आइसकेको छ र यहाँ देख्न सक्नुहुन्छ टेम्प्लेटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरले यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ। सो रिडाइरेक्ट यस्तो टाइपले गर्नेछ। सो अलिक केही गर्नु पर्दैन। सो यहाँ देख्न सक्नुहुन्छ युज टेम्प्लेटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि युज टेम्प्लेटमा सो फोटोजमा जानु होला र फोटोजमा गएपछि एउटा फोटो सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ आफ्नो फेभरेट फोटो सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि यसरी इफेक्ट लोडिङ हुनेछ। यहाँ देख्न सक्नुहुन्छ। सो इफेक्टलाई पनि लोडिङ भइसकेपछि यस्तो टाइपको हुनेछ। यहाँनिर एक्सपोर्टमा क्लिक गर्नु होला। सो एक्सपोर्टमा क्लिक गरिसकेपछि एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एक्सपोर्ट हुनेछ। 100% हुन दिनु होला। सो भइसकेपछि सो टिकटकमा पोस्ट गर्नु होला। थ्याङ्क्स फर वाच गाइज। नेक्स्ट भिडियोमा भेटौँ होला अब हामी।